यो चाहिँ जन्मिँदै यस्तै थियो पानको पात मायाले सम्झिन्थ्यो दिनको रात मर्स्याङ्गी सलाला भाइ के सुन्ने हो तिजका गीत रङ्ग लाग्छ हो आज नाच्ने है हस् नाच्ने अनि यो टिभी पठाइदिने मान्छेलाई के भन्नुहुन्छ टिकटकमा भिडियो राखेको 20-25 मिनट भित्रै 60,000 किन आयो जापानबाट कसले पठायो जापानबाट कहाँ लगियो त्यो 60,000 एकचोटि सबैजनाले हेरिदिनु होला यो भिडियो पुरा हेरेर लाइक कमेन्ट गरिदिनु होला टङ्क अङ्कल मिना आन्टी हजुरको मायाको चिनो अपाङ्ग जीवन विकास संस्थाभित्र जाँदैछ धेरै खुसी हुने नै छ अब चाहिँ हामीले यसलाई टक्क गीत बजाएर नचाएर जानेछौँ अर्जुन सापकोटा अनि म दिउँसोको घाममा त्यो टिभीलाई गाडीमा राखेर आश्रमसम्म लिएर गयौँ आश्रममा भित्रपट्टि लैजाँदाखेरि अचम्म पर्नुभएको थियो को आयो के आयो भनेर उहाँहरूलाई जब थाहा भयो हामी नाच्नको लागि टिभी आउँदैछ भनेपछि सबै उफ्रिएर कुद्दै भन्न थाल्नुभयो नाच्न थाल्नुभयो सबै रमाउन थाल्नुभयो सबैको हातमा तालीसँगै मुखमा मुस्कान आउन थाल्यो सबै उफ्रिन थाल्नुभयो निकै रमाइलो पल थियो त्यति बेला हेर्नुहोस् त अब यहाँ सबैजना रमाएको कसरी रमाउनु भएको छ सबैजना निकै रमाइलो पलमा हुनुहुन्छ तपाईँले भन्नुभएको थियो नि अस्ति नाच्ने भनेर ठुलो टिभी लिएर आएछ बस्नु अब मजाले गीत लगाएर नाच्ने है कहिले जोड्छ अब आउँदैछन् जोड्ने मान्छे पनि आजै जोडिदिने बस्छु नाच्ने धेरै खुसी हुनुभएको छ के सुन्ने हो तिजका गीत रङ्ग लाग्छ हो आज नाच्ने है हस् नाच्ने अनि यो टिभी पठाइदिने मान्छेलाई के भन्नुहुन्छ धेरै धेरै धन्यवाद ल छाप्नु ठुलो छ कार्टुनभित्र छ यो अब निकाल्ने हो आमा अब त टिभी आयो तिज पनि आएको छ धेरै दिदी बहिनीहरूले गीत गाउनु भएको छ होला हजुरहरू यो अपाङ्ग जीवन संस्थामा बसेर हजुरहरूले आश्रय लिनुभएको छ अब त नाच्न गाउन रमाइलो हुने भयो नि है अब त घरै आएर तिज मनाए जस्तो हुने भयो है आमा यो टिभी पठाइदिनु हुने अङ्कल आन्टीलाई के भन्न चाहनुहुन्छ जय जय होस् भन्नुहुन्छ धेरै धेरै धन्यवाद अब यो टिभी लगाएर नाच्न पर्छ एकचोटि है ल हुन्छ नाच्ने है अनि भाइ ड्याम्मै आयो त ठुलो टिभी है कति हो खुसी लाग खुसी लाग्छ भनेपछि यो तिजमा मजाले छम छम्ती नाच्ने भइयो है आमा नाच्ने होला नि त्यो टिभी पठाइदिने मान्छेलाई के भन्नुहुन्छ धन्यवाद भन्नुहुन्छ उहाँहरूलाई खाना पुगोस् लाउन पुगोस् हो नि त ल जहिले पनि राम्रो होस् बुनी अब तिजमा नाच्ने होला नि हो नाच्ने हो नाच्यौ कि नै भन न नाच्यौ ल कान्छा त नाच्छस् कि नाच्दैनस् नाच्छस् चेट चेट गरेर अहिले त्यो बजेसी नाच्ने है दाई अब त नाच्ने होला नि है तिजाको खाजा मिठो आमाले र तामाले तिजाको खाजा मिठो आमाले र तामाले नरौ भान्जी लिन आउँछु भन्थे मामाले नरौ भान्जी लिन आउँछु भन्थे मामाले नरौ भान्जी लिन आउँछु भन्थे मामाले हे जल्ले दिनुभयो टिभी धन्यवाद है जल्ले दिनुभयो टिभी धन्यवाद है
पड्किरा छन् हाम्रा पनि दुवै हात है पड्किरा छन् हाम्रा पनि दुवै हात है ए पड्किरा छन् हाम्रा पनि दुवै हात है भोलिदेखिबाट झ्याम कि झ्याम नाच्ने कुरो भयो नि त आजैबाट नाच्न सुरु गर्ने त्यो बुझ्नु न त जोड्दैछु नाचिदिनु न है जोड्दैछु ल आमा सन्चै हुनुहुन्छ हो अब टिभी लगाएर नाच्ने है हस् हुन्छ कान्छो यस्तो गरिदेऊ हाई गरिदेऊ हाई गरिदेऊ बाबु हेलो कान्छा नमस्ते यता नमस्ते यता यता हेर त यता हेर दिदी अब त तिज आयो टिभी पनि आयो छम छम्ती नाच्ने होला नि गीत गाउन आउँछ तिजको एउटा गीत गाउनु न त कुन आउँछ जुन आउँछ त्यही गीत गाउनु ल हजुरले है ल गाउनु त सबैले ताली बजाउने है ल दिदीले गाउनुहुन्छ ल म छोरीलाई रुन पर्यो एक्लै भन ल दिदीको गीत सुन्नु है सबैले तिजायो भन्छ छोरी बनमा म छोरीलाई रुन पर्यो एक्लै भनमा म छोरीलाई रुन पर्यो एक्लै भनमा म छोरीलाई रुन पर्यो एक्लै भनमा अर्को पनि यति मिठो जान्नु भएको रहेछ अर्को गीत गाउनु पर्यो अब एउटा गाउनु न गाउनु बाबाले दिएको घडीभरिलाई आमाले दिनुभयो के भन्नुभएको थियो अरे भन्नु भन्नु ल भन्नु त फेरि भुनु आज कस्तो लाग्छ त आमा दिदी बहिनीहरूले सबैले टिभी भए नाच्न पा हुन्थ्यो भन्नुभएको थियो भने तिज नजिकै गर्दाखेरि जापानमा रहनुहुने टङ्क अनि उहाँको श्रीमतीले जुन टिभी पठाइदिनु भएको छ उहाँहरूले पठाइदिनु भएको टिभी र सँगै हजुरहरूलाई कस्तो लागेको छ खुसी लागेको छ अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ आउने दिनमा पनि उहाँहरूको माया ममता रहिराखोस् भन्न चाहनुहुन्छ है हजुर पनि यहीँ बसेर आज यो उमेरमा पनि यत्रा दिदीबहिनी आमा बुवाहरूलाई हेरेर बस्नुभएको छ हजुर अस्ति भर्खर घर गएर जम्मा दुई दिन कि तिन दिन मात्रै बसेर आउनुभयो यति चाँडै किन आउनुभयो नि खाना बनाएर खुवाइदिने कोही थिएन त्यही भएर चाँडै आउनुभएको हजुरलाई धेरै धेरै धन्यवाद हजुरलाई राम्रो होस् है आमा के छ हजुरको खबर ठिकै छ हजुरले नि एउटा गीत गाउन पर्यो ल अब नबोलाउँ है कोही पनि ल ए फुर्सत भयो ए हजुर भेटौँ शनिबार अरू अरू पानको पात मायाले सम्झिन्छु दिनको रात मर्स्याङ्गी सलाला पानको पात मायालुलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला ए एउटा कमर दुई ठाउँमा भाँच्ने हो दुई ठाउँमा भाँच्ने हो टिभी आयो मजाले नाच्ने हो माया पानको पात ए माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला ए माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलाला धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अर्जुन सापकोटाजीलाई आभार व्यक्त गर्न चाहन्छु उहाँलाई मात्रै होइन म आफैले आफैलाई पनि धन्यवाद दिन चाहन्छु किनकि
किनकि अस्ति हामीले दुईटा शब्दहरू मात्रै प्रयोग गर्दै गर्दाखेरि हामीलाई त यति थाहा पनि थिएन, यति धेरै ठुलो खुसी दिनुहुन्छ जस्तो पनि लागेको थिएन, तर हामीले त्यो एउटा भिडियो राखेका मात्रै थियौँ, यति धेरै माया गर्नुहुँदो रहेछ नेपाल अधिराज्यभरिबाट, ती कमेन्टहरू, ती तपाईँले दिएका लाइकहरू, ती तपाईँले दिएका शब्दहरू कहिले बिर्सिन नसक्ने थिए होइन हजुर? पक्कै पनि कति माया गर्नुभएको थियो, एक वचन त्यो खसालमा छ उहाँहरूले चाहिँ म दिन्छु, म यस्तो ठाउँमा दिन, मैले दिन पाएँ कति खुसी हुन्थेँ भनेर धेरै भावना, त्यस्तो एउटा सच्च भावना राख्नुभएको थियो, नमन गर्न चाहन्छु उहाँहरूलाई। तपाईँले दिएको फुललाई पुल बनेर यहाँसम्म आएका छौँ, आउने दिनमा अझै धेरै गर्नुपर्नेछ, हामी त केवल फुल बनेका हौँ, फुल तपाईँको थियो, त्यो फुललाई यो मन्दिरमा ल्याएर चढाएका छौँ, यति कहाँजना हुनुहुन्छ तपाईँले देखिसक्नुभयो अघि कसरी नाच्नु भएको थियो, कसरी रमाउनु भएको थियो, सबैको खुसीको लागि हामी यहाँ आएका छौँ, हामीले हाम्रो खुसी मात्रै होइन हरेकको खुसीमा हाम्रो खुसी बाँड्न चाहन्छौँ, हामी बाँड्ने मान्छे हो, बाँड्न चाहन्छौँ, त्यो हो खुसी, त्यो खुसीलाई बाँड्छौँ। यो चाहिँ जन्मिँदै यस्तै थियो, हामीले त्यहाँ सोध्दै गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो मेरो जन्मै यस्तै भएको, एकातिर खुट्टो मोडिएको थियो, अर्कोतिर उहाँ हिँड्न डुल्न नसक्ने अवस्था थियो, के गर्ने, दुःख सबैलाई पर्छ, हरेकलाई आफ्ना आफ्ना पीडा छन्। हामी जब टिभी लिएर त्यहाँ गयौँ उहाँ अचम्म पर्नुभएको थियो अनि भन्दै हुनुहुन्थ्यो अब त यो तिजमा मजाले नाचिन्छ भनेर। हामीले यो गीत बजिरहँदाखेरि युट्युबमा राख्दाखेरि हामीलाई युट्युबले गीत बन्द गरिदिने भएको हुँदाखेरि साउन्डलाई अफ गरिदिएका छौँ, अन्यथा नलिनुहोला, टिकटकमा गएर हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँ गएर हामी उहाँहरूसँग रमाउँदाखेरि मनमा निकै खुसी अनि हर्ष थियो, कोही यसरी नाच्दै हुनुहुन्थ्यो, कोही झुम्दै हुनुहुन्थ्यो भने उहाँ एक्लै भएर नाच्दाखेरि अप्ठ्यारो मान्नुहुन्छ भनेर हामी अर्जुन सापकोटा अनि म पनि सँगै गएर नाचेका थियौँ। कोही बुटोल, कोही कहाँबाट आउनुभएको थियो, तर कसै कसैलाई त मेरो घर पनि थाहा छ भन्नुहुन्थ्यो, घरमा कसैले राख्दैन, गाली गर्छन् भन्नुहुन्थ्यो भने कोही त्यत्तिकै आँखामा आँसु लिएर डिलमा बस्नुभएको थियो। यो खुसीको लागि उहाँहरूलाई नाच्नको लागि खुसी बनाइदिनु हुने टङ्क गैरे, मिना गैरेजीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आउने दिनमा अझै धेरै माया मिलोस्, हजुरलाई पनि कहिले अप्ठ्यारो नपरोस्। जब गीत बज्छ एकजना बुढी आमा पनि लौरो टेक्दै आएर मसँग सँगै नाच्न खोज्नुहुन्छ। रमाइलो त बुढो हुँदा पनि त लाग्दो रहेछ नि, रमाइलो गर्न मन त सबैलाई लाग्दो रहेछ, हेर्नुहोस् त मुखमा हाँसो छ, हातमा लौरी छ, टेकेर नाच्नु भएको छ सँगसँगै। मलाई गाह्रो भयो पनि भन्नुभएको छैन, उहाँलाई बस्नुहोस्, धेरै बेर नाच्दा गाह्रो हुन्छ भनेर कुर्सीमा राखिदिउँ। भित्तामा राखिएको टिभीलाई निहाल्दै हुनुहुन्थ्यो भने हामीले आवाजलाई बन्द गर्न बाध्य भयौँ, युट्युबमा आवाज सुनियो भने कपिराइट लाग्ने गर्छ। भित्तामा टिभी देखाउँदै सबैजनालाई नाच्नको लागि अनुरोध गरेका थियौँ भने जसले सञ्चालन गर्नुभएको छ बालकृष्णजीलाई यहाँ आएर यो टिभी लगाइदिँदै गर्दा हजुरलाई कस्तो लागेको छ भन्दा, साँच्चै आँखामा आँसु झरेको छ, 60,000 रुपियाँ एक ठाउँमा ल्याएर यत्रो टिभी राखिदिएर यी सबैलाई मनोरञ्जन गराइदिनु भएकोमा मसँग धन्यवादका बाहेक शब्द केही पनि छैन भनेर भन्नुहुन्थ्यो अर्जुन सापकोटा। भन्दै हुनुहुन्थ्यो यतापट्टि, पक्कै पनि दानीलाई कहिले हानि नहोस्, हामी फेरि पनि आउनेछौँ भनेर भन्दै हुनुहुन्थ्यो अर्जुन सापकोटा। यति भनिसकेपछि हामी त्यहाँबाट बिदा हुने जमर्कोमा लाग्यौँ। सबैलाई नमस्कार, राम्रोसँग नाच्नुहोला, बाई बाई भन्दै हामी त्यहाँबाट निस्कियौँ। निकै रमाइलो पल थियो, निकै आनन्दमा हुन्थ्यो, सबैजनाले राम्रोसँग जानुहोला भन्नुभयो, आमाले पनि भाइ भाइ भन्नुभयो राम्रोसँग जानुहोस्, टिभी हेरेर नाच्नुहोला आमा, रमाउनुहोला, तिज आएको छ, परिवार छैनन् भनेर नसोच्नुहोला, हामी पनि छौँ भन्दै त्यहाँबाट उहाँका सञ्चालक बालकृष्णजीसँगै हामी बाहिरिन लाग्यौँ। अपाङ्ग विकास संस्था जहाँ हामीले एउटा टिभी ल्याएर दिएका छौँ, यतापट्टि दाई पनि हुनुहुन्छ,
अस्ति पनि म कुरो गरेर गएको थिएँ, मेरो हात चल्दैन भन्नुभएको थियो। अब त्यहाँ हजुरहरूलाई सुन्नको लागि एउटा टिभी ल्याइदिएका छौँ, राम्रा राम्रा गीत बज्छन्, गीत बजाएर सुनेर दिनभरि रमाइलो गरेर बस्नु है। अबदेखि चाहिँ मनमा चिन्ता नलिने, टिभी हेर्ने, खाना खाएपछि त्यहाँ गएर आनन्दले बस्ने है। हस् ल ल, सबैले साथ दिनुहुन्छ, खुसी भएर बस्नु है। हस् ल, सबै कुराहरू सम्हालेर पनि सकिँदो रहेनछ, सबै कुरा गरेर पनि सकिँदो रहेनछ, जसले गर्छ उसलाई थाहा छ। आज अपाङ्ग जीवन संस्थामा हामी आउँदै गर्दाखेरि मलाई यति धेरै साथ दिनुहुन्छ अर्जुन सापकोटालाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। विदेशमा बस्नुहुने नेपाली, नेपालमा बस्ने नेपालीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अस्ति नै भनेको थिएँ, बहिनी घरका हो भन्दा प्युठान भनेकी थिइन्, उनले यहाँ आएर यति धेरै सम्मान गरेकी छन्। विशेष त गरेर आउने दिनमा उनका पनि आफ्ना इच्छाहरू हुन्छन्, उनका पनि आफ्ना रहरहरू हुन्छन्, उनलाई पनि धेरै खुसी चाहिन्छ। त्यसले गर्दा हामीले तपाईँहरू आउनुभयो भने सुशीलालाई पनि केही गर्न सकिन्छ, कि उसलाई पनि आउँदा एक दुई कपडा ल्याउन सकिन्छ, कि आउँदाखेरि कमसे कम पनि इच्छा त सबैका हुन्छन्। उसलाई पनि यो बेलामा घुम्ने रहर थियो होला, यहाँ आएर दिदी बहिनीलाई सम्हाल्दै गरेकी छ, दाईको कुराहरूलाई मानेर नानीले सम्हालेकी छ। फेरि पनि धेरै धेरै धन्यवाद छ, यो काम गरेकी छु र आउने दिनहरूमा पनि सबैको देखभाल गर्दै गर्नु, कोही रिसाइहाल्ला नि, यहाँ अप्ठ्यारो छ काम गर्न, तिमीलाई पनि कुनै दिन पुग्छन् होला, त्यो कुराहरूलाई चाहिँ मनमा राखेर सजिलो असजिलो जे छ त्यसलाई सम्हालेर बसेँ है। म फेरि पनि आउँछु ल, हस् ल, हुन्छ दाइ, हामी लाग्छौँ जाम हजुर।